नमस्ते सम्पूर्ण देश विदेशबाट हेरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो तर्फबाट नमन व्यक्त गर्न चाहन्छु। म युद्धबहादुर लामा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युद्धवाइबा युट्युब च्यानल। मलाई हिजोको जुन एक्सक्लुसिभ जुन घटना हिजो भएको थियो, हिजो नेपाल बन्द भएको थियो, नेपाल बन्दको बारेमा केही बोल्न गइरहेको छु। मैले सबैलाई भन्न खोजेको होइन, हामी जुन परदेशमा दुःख गरिरहेको जुन हामी नेपाली दाजुभाइहरूलाई त थाहै छ, हामी नेपालीले कति दुःख छ, चाहे परदेशमा होस् चाहे नेपालमा होस्। नेपालमा भएको जुन दिदीबहिनीहरूलाई पनि जो गरिब छ होइन, सडकमा चाहिँ जो फलफुलहरू तरकारीहरू बेचेर चाहिँ आफ्नो जीविका चलाइरहनु भएको छ, उहाँहरूलाई एकदमै गाह्रो भएको छ। आफ्नो जुन अलिकति इन्भेस्ट गरेर ल्याएको पैसाको ऊ पनि सबै फालिदिएको छ। कसैले चाय पसल खोलेको छ, चाय पसल नै सबै बन्द गरिदिएको छ। यस्तो गर्दाखेरि साह्रै मन दुखेको छ। हामी नेपालको जुन राजनीति छ अहिले, जुन राजनीतिलाई हामीले जुन साथ सपोर्ट दिइरहेको छ, हामीले यो राजनीतिक जो पार्टीहरू छ अहिले, यो पार्टीहरू सबैलाई बहिष्कार गर्नुपर्छ। हामीले पहिल्यैदेखि नै हामीले काङ्ग्रेस पनि हेऱ्यौँ, एमाले पनि हेऱ्यौँ, नेकपा माओवादीको पनि हेऱ्यौँ होइन, राप्रपा हरेक किसिमका दलहरू छन्, त्यो सबै दलहरूलाई हामीले हेऱ्यौँ। तर कोही पनि बत्तुवाले देशको लागि यो मेरो देश हो, मेरो देशको लागि म ज्यान दिन्छु भनेर लागेको कुनै पनि बत्तुवा देखेको छैन मैले। सबै बत्तुवा हो, भातमारा हो, सबै इन्डियाको इसारामा नाच्ने यो इन्डियन दलालहरू हो। त्यसैले यिनीहरूलाई हामीले पछि लागेर यिनीहरूलाई सपोर्ट गरेर माथि पुर्याउनु होइन, यिनीहरूलाई त खुट्टा तानेर सडकमा पुर्याउनुपर्छ, सडक छाप बनाउनुपर्छ। यिनीहरूको जति पनि सम्पत्ति छ नि, लुटेर बनाएको जति पनि सम्पत्ति छ नि, यिनीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। हरेक उसमा चाहिँ छानबिन गरेर यिनीहरूलाई सडक छाप बनाउनुपर्छ, सडकमा पुर्याउनुपर्छ। नत्र धेरै भए नेपालको प्रधानमन्त्रीको स्यालेरी कति होला? धेरै भए 90,000 नत्र 70,000 भन्दा कम नै छ नेपाली प्रधानमन्त्रीको स्यालेरी होइन। 70,000 कमाउने मान्छेले 1 वर्ष अथवा 5 वर्ष भनौँला, उनीहरूको समय अवधि हुन्छ, कार्यकाल अवधि हुन्छ 5 वर्षको लागि। 5 वर्षमा चाहिँ त्यसले 2-3 करोडको घर, 2-3 करोडको गाडी होइन, कहाँबाट कमाए त्यत्रो पैसा? 75,000 कमाउनेले, म पनि यहाँ कमाउँछु 90,000 कमाउँछु महिनाको स्यालेरी होइन, महिनाको 90,000 स्यालेरी कमाउँछु। मैले अहिले यहाँ 4 वर्ष भयो म यहाँ बसेको, मैले एउटा घर पनि बनाउन सकेको छैन। यो सालाहरू 75,000 70,000 खाएर चाहिँ करोडौँको घर होइन, करोडौँको कार कहाँबाट किन्यो? यो पक्कै पनि यो भ्रष्टाचार गरेको छ। भ्रष्टाचारीको उन्मूलन गर्नुपर्छ। भ्रष्टाचारीप्रति हामीले चाहिँ आवाज उठाउन जरुरी छ। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आह्वान गर्न चाहन्छु, हामी कुनै पनि पार्टी, कुनै पनि दलको पछि नलागौँ होइन। एक थाल भात खानको लागि, मासु भात खानको लागि, एक ग्लास रक्सी पिउनको लागि हामी कुनै पनि पार्टीको पछाडि नलागौँ। हामी स्वतन्त्र पार्टी हो, म स्वतन्त्र पार्टी हो। अहिलेसम्म म 25-26 वर्ष भयो, अहिलेसम्म म स्वतन्त्र छु। न कुनै पार्टीमा लागेको छ, न कुनै पार्टीमा मेरो नाम दर्ता छ, कुनै पार्टीमा छैन। म स्वतन्त्र हो। मलाई मेरै हात चल्नुपर्छ, कसैको पार्टीमा कसैको उसमा मलाई फस्नु छैन। त्यसैले गर्दाखेरि हामी जति पनि नेपालीहरू छन् नि, सबै मलाई लाग्छ सबै गोरु हो कि बेडा। अहिले 17,000 मान्छे मारेर 17,000 मान्छेको जुन रगतमा चाहिँ उ गरेर चाहिँ ऊ अहिले प्रधानमन्त्रीसम्म भयो। हामीले साथ सपोर्ट दियो, देशमा लोकतन्त्र आउँछ भने, देशमा राम्रो जुन सुशासनको व्यवस्था हुन्छ भनेर हेर्नको लागि हामीले उसलाई प्रधानमन्त्रीसम्म पुर्यायो। तर प्रधानमन्त्री भएर उसले के गर्यो? सिङ्गापुर बनाउँछु, यहाँ बनाउँछु, त्यहाँ बनाउँछु गफ हानेर सम्पूर्ण जनतालाई उल्लु बनायो। त्यसको कार्यकाल सिद्धिएर पनि अहिले केही गर्न सकेन। अझै फेरि प्रधानमन्त्रीको लागि, कुर्सीको लागि लडालड गरिरहेको छ। हामी जनतालाई नै जुधाइरहेको छ। हामी भन्न त अब नेतालाई के भन्नु, हामी जनतै गोरु छ, कुकुर हो, जनतै कुकुर हो। अलिकति मासुको डल्लो देखाएर अलि अगाडि हिँड्यो भने सबै कुकुरहरू पछि लाग्छ नि, हो त्यस्तै हो। अहिले म सबैलाई भनेको होइन, जो यो आन्दोलनमा लागेको छ नि, जो यो पार्टीगत आन्दोलनमा लागेको छ नि, यो प्रचण्ड र यो माधव नेपालको,
हो यो आन्दोलनमा लागेकोहरूलाई म कुकुर भन्छु, खातेहरू भन्छु, साला चोर डाकाहरू। त्यत्रो 10 वर्ष जनयुद्धमा 17,000 मान्छे मारेको छ। 17,000 मान्छे मर्दाखेरि कोही टुहुरा भए, कसैको सन्तानै सखा भयो होइन, कोही विधुवा भयो होइन, कोही अपाङ्ग भएर बसिरहेको छ। यस्तो अवस्था हुँदा हुँदै अवस्था देख्दा देख्दै पनि त्यही साला चोर डाकाहरूलाई चाहिँ हामीले सपोर्ट गर्छ भने त्यस्ता मान्छेहरूलाई हामी के भन्छौँ? खाते भन्छौँ। खाते भन्छौँ हामी, खाते, भात मारा, कुकुर भन्छौँ, कुकुर। जति अलिकति मासुको डल्लो देखेपछि पछि पछि लाग्छ नि, जोसुकै होस्, चाहे चिनेको मान्छे होस् चाहे नचिनेको मान्छे होस्, त्यो त कुकुर हो नि त। प्रचण्डले त्यो भात मारा यो बत्तुवाहरूलाई चिन्छ कसैलाई? अहिले अगाडि गएर हेर त मलाई चिन्छ तपाईँले भनेर सोध त प्रचण्डलाई, प्रचण्डले चिन्छ तँलाई? तिमीहरूलाई चिन्छ? साला त्यही कुकुर हो जो मासुको डल्लोको पछि पछि भाग्छ नि, त्यही कुकुर हो तिमीहरू। केही गर्न सक्दैनस्। देश न त विकास हुन दिन्छ, न त केही गर्न दिन्छ देशमा। न राम्रो मान्छे टिक्न दिन्छ, राम्रो मान्छेको विरोध गर्यो, राम्रो मान्छे फालिदियो। नराम्रो जो घुसखोरी गर्ने साला चोरी डकैती गर्नेहरूलाई साला भित्र पुर्याएर मोज मस्ती पुरा आनन्द ऐस आराममा 75,000 80,000 स्यालेरी भएको मान्छेहरूले 4 वर्षमा करोडौँको घर खडा गर्छ, करोडौँको गाडीको पार्किङ गर्छ। त्यो हेर्नु छैन कहाँबाट आयो, कुन स्रोत छ, कुन निकाय छ, उनीहरूको चाहिँ कहाँबाट आइरहेको छ पैसा, कुन हिसाबले कमाइरहेको छ पैसा, छानबिन गर्नु छैन। अझै पनि त्यसैलाई सपोर्ट गर्यो, त्यसैको पछि कुद्यो। फुक्क साला कुकुरहरू। तिमीहरूले न त बाँदर जस्तो हो क्या तिमीहरू, न त आफ्नो घर बनाउँछ न अरूलाई बनाउन दिन्छ भन्ने त्यस्तै हो क्या तिमीहरू त। जसले खेलायो खायो खायो त्यसलाई हो तिम्रो पार्टी हो, तिम्रो राम्रो हुनुपर्छ भन्यो, भुक्यो हिँड्यो। साला कुकुरहरू गर्ने मान्छेलाई न गर्न दिन्छ। मान्छेको अहिले नेपालमा कति गरिबी छ थाहा छ? नेपालमा यति धेरै गरिबी छ जो अहिले खानको लागि अहिले काम गरेर बेलुका खानको लागि यस्तो जुन हातमुख जोडिरहेको अवस्था छ, दुःख गरेको अवस्था छ, त्यस्तो अवस्थाको मान्छेहरूले कसरी खाना खायो होला? त्यसको प्रचण्डको बाउ गएर दिन्छ त्यहाँ खानालाई उसलाई, प्रचण्डको आमा गएर दिन्छ, प्रचण्डको छोरी त्यो रेणु दाहालले दिन्छ त्यहाँ गएर। साला भ्रष्टाचारीका उहाँहरूले, चोर डकैतीहरूले। प्रचण्डलाई त सपोर्ट होइन, सिधा उसको निवासमा गएर घाँटी समातेर ल्याएर सडकमा पछार्नुपर्छ, ब्यागु त पछारे जस्तो। अनि बल्ल देशमा जो 17,000 जनाले चाहिँ रगत बगाएको छ नि, हो 17 जना जो रगत बगाएको जुन हामी नेपाली दाजुभाइहरूको आत्माले जब शान्ति पाउँछ। त्यसको एउटा छोरा मर्दाखेरि त पुरा रोइरहेको थियो त, गुँ मेरो एउटा छोरा मर्यो भनेर। त्यत्रो 17,000 मान्छे मर्दाखेरि, त्यस 17,000 मान्छे मर्दाखेरि कतिको छोरा मर्यो होला, कतिको बुहारी मर्यो होला, कतिको आमा बाउ गुम्यो होला। त्यो कहिले सोच्यो त्यसले? त्यो अपराधीले आफ्नो मर्दा त त्यत्रो मन दुख्दो रहेछ त, अरूको मर्दाखेरि त्यसलाई मन दुखेन? एउटा आफ्नो बुढी बिरामी भयो, अमेरिका पुऱ्यायो। हामी नेपाली जनताहरू यस्तो पनि छ कि जब बिरामी हुँदाखेरि हस्पिटलसम्म पनि हस्पिटलमा गएर उसमा चाहिँ हस्पिटलमा भर्ना हुनेसम्म पनि औकात छैन, योग्यता छैन। त्यस्तो अवस्थामा हामी गरिबमा छौँ भने हामीले त्यस्तो मान्छेहरूलाई नै एकदम गरिरहेको छ, पेलिरहेको छ। जो कुकुर चोर डाकाहरू छ नि, त्यत्रो करोडौँको लुट मचाएर बसेको चोरहरूलाई अझै हामी तिनीहरूकै पछि लागिरहेको छ। फुक्क मासाला नेपाली जनता कुकुर। सबैलाई भनेको होइन मैले, जो त्यो बन्द आह्वान गरेर अगाडि हिँडिरहेको छ नि, त्यो चोरहरूलाई भनेको। यस्ता चोरहरूलाई त पुलिसले पनि हान्दैन, 1-2 जना मारिदिए पनि केही फरक पर्दैन। यस्ता चोरहरू मरेर, यस्ता अभाराहरू, यस्ता खाते गुन्डाहरू मरेर पनि केही हुँदैन क्या, 1-2 जना मारिदिए पनि हुन्छ। जब 1-2 जना मार्छ अनि पो तर्सिन्छ त मान्छे। पुलिसले पनि सुट गर्दै हुन्छ क्या सिधै। रवि लामिछाने जस्ता जुन मान्छे जुन देशको लागि म केही गर्छु भनेर आएको मान्छेलाई जेलमा थुन्दाखेरि, जनताले विरोध गर्दाखेरि जनतालाई त आसुर ग्यास प्रहार गरेको थियो त। अहिले नेताको यो भतुवाहरूलाई चाहिँ आसुर ग्यासहरू गोली हान्न सकेन। म नेपाल पुलिसलाई पनि चुनौती दिन्छु, सक्दैन भने जागिर छोडेर भागिहाल।
नत्र भने देशको लागि म गर्छु भनेर तिमीहरूले शपथ खाएको छ, त्यो शपथ बिर्स्यो? शपथ खाएपछि पुरा गर्नुपर्छ भाइहरू। म सबै पुलिसहरूलाई पनि भन्छु, या आर्मीहरूलाई पनि भन्छु, जहाँ आन्दोलन गरेको छ, जहाँ ऊ गरेको छ, सिधा गएर ठोक्देऊ न। कसको गाउँ के जान्छ? 1-2 जना मर्छ अनि पो साम्य हुन्छ त। भोलि पर्सिबाट आन्दोलन भन्दा पनि मान्छे डराउँछ नि त, आन्दोलनको नाम लिन पनि डराउँछ मान्छे। 1-2 जनालाई सुट गर त, 1-2 जना मान्छे मर्यो भने त देशमा त त्यतिकै साम्य त भइहाल्छ नि। त्यही भएर म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के भन्न चाहन्छु भने 17,000 मान्छे मारेर पदमा पुगेर केही पनि गरेको छैन, केही गर्न सकेको छैन। आफ्ना लागि गर्यो, आफ्ना छोरीलाई हेर मेयर बनायो, आफ्ना बुहारीलाई अब खानेपानीको ऊ बनायो हेर हैन। आफू प्रधानमन्त्री भए, आफ्ना इष्टमित्रहरू नजिकको मान्छेहरूलाई अगाडि ल्याए, सबैलाई ठुल्ठुलो पदमा राख्यो। हामी जनताको लागि यत्रो आलु खायो, त्यही हो। हामी जनतालाई यत्रो आलु दिए पनि जनता गोरु नै हो, भेडै हो, सबै जनता भेडै हो। त्यसैलाई अहिले अझै पनि त्यसैलाई मन्त्री बनाउनुपर्छ भनेर त्यसको पछि पछि कुदिरहेको छ। थुक्क लाज नभएको नक्स र बत्तुवाहरू। त्यसैले म अहिले हेर साउदी अरबमा बसेको 4 वर्ष भयो। 4 वर्षमा न साउदी बन्द भयो, न त यातायात बन्द भयो, न त आन्दोलन भयो, केही छैन। किनकि यहाँको नियम कानुन कडा छ। यहाँको जस्तो नियम कानुन पारित गर न नेपालमा पनि, सक्दैन पारित गर्न। 1-2 जनालाई गोली हानेर सिध्याइदेऊ, जो भ्रष्टाचार गर्छ त्यसलाई गोली हानिदेऊ सिधा। 1-2 जना मारेपछि त अरू त डराइहाल्छ नि। भ्रष्टाचार गर्न पनि ऊ 20 चोटि सोच्छ, कुनै गलत काम गर्न पनि उसले 20 चोटि सोच्छ। जो आन्दोलन आन्दोलन भनेर ऊ गर्छ नि, आवाज उठाउँदै सडकमा भतारिँदै हिँड्छ नि त्यो बत्तुवाहरू। 1-2 जना मारिदेऊ न, सिधाइदेऊ न, सिधा गोडे हानेर ड्याङड्याङ। 1-2 जना मारेपछि त भोलि पर्सिबाट त उसले जो कोही पनि होस् के, मान्छे मर्छ भने मर्नलाई जो कोही पनि डराउँछ। चाहे बुढा होस्, चाहे बुढी होस्, चाहे यङ होस्, चाहे बच्चा होस्। जो यो धरतीमा जन्मेपछि त्यसलाई यति ऊ हुन्छ, आफ्नो ज्यानको माया हुन्छ, मर्नलाई भनेपछि त्यति डराउँछ। 1-2 जना मारिदेऊ न, 1-2 जना मारेपछि त अवश्य शान्ति भइहाल्छ नि, डर लागिहाल्छ नि। आन्दोलन भनेर सडकमा उत्रिन पनि डर लाग्छ, किनकि मार्छ नि त सिधै। हो यस्तो नियम लिएर आऊ कि जब देश विकासको तर्फ उन्मुख होस्। दुनियाँले 21औं शताब्दी बन्यो, दुनियाँले संसार विश्व कहाँ पुगिसक्यो? नेपाल कुहिएको आलु हो, आलु कुहिएको। न रोजगार छ, न कुनै शिक्षा सम्बन्धी ऊ छ, कुनै न स्वास्थ्य सम्बन्धी छ। सबै बेरोजगार भएर साला यो नेताहरूको गुन्डा बत्तुवा कुकुर भएर पछि लाग्यो। दिन्छ कि खान्छ कि भन्दै पछि लाग्यो। अनि यस्तो गरेपछि देश कहिले विकास हुन्छ बत्तुवाहरू? त्यही भएर पहिल्यै सोच, दिमागमा ऊ गर, कुनै भिजनै नभएको, खालि आफ्नै लागि सोच्ने, आफ्नै जुन करियर कसरी बनाउने भन्ने यस्तो भिजन भएको मान्छेलाई प्रधानमन्त्री बनाएर अनि देशको भिजन नभएको मान्छेलाई प्रधानमन्त्री बनाएपछि त्यसले के गर्छ? जसको भिजन छ, जो ट्यालेन्टेड छ, त्यसलाई पुर्याउन ठाउँमा। जसको भिजन म देशमा यो प्रधानमन्त्री भयो भने म प्रधानमन्त्री भएपछि म यस्तो गर्छु भनेर भुक्ने खालको होइन के, हामीलाई नभुकिकन काम गर्ने खालको चाहियो। भुक्ने खालको कुकुरले टोक्दैन नि, थाहा छ कि छैन? भुक्ने कुकुरले टोक्दैन भनेको त उखान नै छ त। प्रचण्डले पनि त पहिले भुकेको थियो त। म सिङ्गापुर बनाउँछु भने त्यत्रो बाउको बनायो सिङ्गापुर। लुटतन्त्र मचायो देशमा, लोकतन्त्र बन्यो, लोकतन्त्रमा लुटतन्त्र मचायो। व्हाइट बडी काण्ड, के काण्ड के काण्ड। अहिले नेपालमा काण्डै काण्ड उत्पत्ति भइरहेको छ। अझै पनि त्यसैलाई सपोर्ट दिइरहेको छ। तपाईँहरू आफै भन्नुहोस्, हामी नेपाली भेडा हो कि होइन? हामी गोरु हो कि होइन? तपाईँहरू आफै ऊ गर्नुहोस्, मैले मात्र भनेको होइन। तपाईँहरू आफै मनन गर्नुहोस् न, नेपाली सबै भेडा हो कि होइन? भेडा होइन भने त त्यत्रो 17,000 मान्छे मारेर आएको छ यार। 17,000 मान्छेहरू शहीद भएको छ। कसैको घरमा अपाङ्ग छ, कसैको छोराछोरी टुहुरा भयो, कसैको बुढी विधुवा भयो।
यस्तो गरेर त्यहाँ प्रधानमन्त्रीसम्म पुर्याएर पनि केही ख्यास छैन। इन्डियाले जे भन्यो, जस्तो नाच भन्यो त्यस्तै नाच्यो। कम्मर भाँच्यो भने कम्मर भाँच्यो, चाक मात्रै हल्ला भने चाक मात्रै हल्लायो। अनि त्यस्ता मान्छेलाई अझै पनि पछि लागेर के नै गर्छ जस्तो साला। अझै त्यसैलाई सपोर्ट दिइरहेको छ यार। देशको लागि कस्तो चाहिँ जनशक्तिको आवश्यकता छ। देशको उपयुक्त जनशक्ति चाहिँ कहाँबाट चाहिँ उ गर्ने हामीले, कहाँबाट चाहिँ त्यहाँ राम्रो खालको चाहिँ उसलाई उम्मेदवारहरूलाई उठाएर त्यहाँसम्म पुर्याउने, त्यो सोच न। खालि त्यो कुहिएको आलुहरूलाई उ गर्यो, बस कुहिएको आलुहरूलाई स्याहार्दै ठिक छ तिमीहरूको जिन्दगी। न देश भन्छ, देशको माया त हुनु नै पर्यो नि त। देशको माया भनेको जो विदेशमा बसेको छ नि त्यसलाई लाग्छ देशको माया भनेको। आफ्नो देश नेपाल भनेको के हो भनेर उनीहरूलाई थाहा छ। त्यो देशमै ऊ पत्तुवा भएर हिँडिरहेको कुकुरलाई के को मतलब देश के हो, देश अरूले खाओस् या बेचोस् या देशमा जेसुकै होस्, तिनीहरूलाई के को मतलब। जो विदेशमा बसेको छ नि त्यसलाई थाहा हुन्छ बस देशको माया भनेको के हो, आफ्नो देशप्रतिको माया कतिको लाग्छ भनेर। हामी अहिले 80 लाखभन्दा बढी युवाहरू विदेशमा छ। 80 लाख जति काम गर्न सक्छ नि 21 वर्षभन्दा माथि, 18 वर्षभन्दा माथिको सबै विदेशमा छ अहिले। 80 लाख भनेको कम हो। 80 लाख जन त नेपालमा बसेर रोजगार गर्यो भने देशमा कति ऊ पर्छ, आम्दानी पर्छ, देशमा कतिको ट्याक्स उठ्छ। देशको लागि फाइदा हुने काम केही छैन। 10,000 ऊ भन्यो, 10,000 तिर्ने, फ्री भिसा, फ्री टिकट, बस विदेश जाऊ। जाँदाखेरि मेन पावरले ठोकिदिन्छ 1,50,000, 1,35,000, 1,10,000 ठोकिदिन्छ। अनि मेन पावरले भन्दाखेरि त अनि भिसा त फ्री छ, भिसा फ्री छ, टिकट फ्री हो, 10,000 भने त सरकारले। तिम्रो बाउले खोलेर राखेको छ यो मेन पावर 10,000मा तिमीलाई पठाउनलाई। 10,000 सरकारलाई दिने कि हामीले के खाने, हामी तिमीहरूको सेवा गर्न बसेको हो भन्छ। अब मेन पावरको गल्ती हो कि सरकारको गल्ती हो? तिनीहरूले पठाउन सक्दैन त्यतिमा भने त मेन पावरै नखोला, मेन पावर नै नखोला। तिमीहरूले सक्दैन भने किन खोल्ने त? नत्र सरकारले बने बमोजिम पठाउन सक्नु पर्यो नि त। सरकारले गरेको निर्णयहरू, सरकारले बनाएको योजनाहरू सही सदुपयोग भएको छ कि छैन त्यो पनि चेक गर्नु छैन सरकारलाई पनि। अनि नेपाली जनताहरू पनि सबै भेडा छ कि भेडै म भेडै भन्छु सबैलाई। किनभने सरकारले 10,000 भनेको ठाउँमा हामी मेन पावरमा 1,35,000, 1,50,000 तिरेर आउँछौँ। अनि टिकट हातमा लिएर एयरपोर्टमा जान्छ। एयरपोर्टमा पुगेपछि उसले पुलिसले सोध्छ कति तिरेर आएको। तिर्न त त्यहाँ 1,30,35,000 तिरेको छ नि, 1,50,000 तिरेको छ नि। पुलिसको अगाडि हामी आफै झुट बोल्छौँ 10,000 तिरेर आएको। 1,50,000मा 10,000 तिरेपछि त अनि 40,000 कसले खायो? 1,40,000 कसले खायो? हामीलाई त्यति 1,40,000 रुपियाँ पैसा कमाउनलाई फर्स्टचोटि विदेश आउँदाखेरि विदेशमा कति महिना काम गर्नुपर्छ थाहा छ? कम्तीमा पनि 4 महिना 5 महिना काम गर्नुपर्छ। 5 महिना काम गर्दा बल्ल त्यो ऋण क्लियर हुन्छ, ऋण चुक्ता हुन्छ। अनि 5 महिना भनेपछि 19 महिना हामीले काम गर्छ। 19 महिनामा हामीले कति कमाउन सकिन्छ? 1 वर्ष 19 महिनामा कति कमाउन सकिन्छ हामीले? त्यो सोच्नु भएको छ? 19 महिनामा हामीले 2 वर्षमा घर जाँदाखेरि हामीले धेरै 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 जम्मा गर्यो भने 4 लाख रुपियाँ, 4 लाख पैसा कमाउनलाई हामीले यति अर्काको ठाउँमा दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ, न आफ्नो परिवार देख्न पाएको छ, न कोही देख्न पाएको छ। यस्तो अवस्थामा, यस्तो दुःखमा हामीले काम गर्नु परेको छ। जो हामी विदेशमा छ, हामीले जसले बोकेको छ त्यसलाई थाहा हुन्छ। तर यो नेपालमा बसेर यो भ्रष्टाचार गरेर ऊ गरेर दुनियाँ गरेर कमाएको पैसाले उनीहरूलाई मोज मस्ती छँदैछ। हामीले पठाएको रेमिटेन्सले उनीहरूलाई मोज मस्ती छँदैछ। अरू के चाहे तिनीहरूले? नेपाली जनता जन्दै जुदायो बस। रमेश बसाइले भनेको थियो नि त, हामी जस्तो मान्छे हो त्यस्तै खालको चाहिँ
प्रधानमन्त्री नेता पाउँछ भनेर। हो, हामी आफै भेडा हो, भेडा भएपछि त भेडालाई चराउने कस्तो खालको ऊ चाहिन्छ त, त्यस्तै त हो नि। मान्छेले दिमाग लडाएर जनता जुधायो, त यो पार्टी म यो पार्टी, लास्टमा ख्यास्यो। न देश विकास हुन्छ, न त जनताले सुख शान्ति पाउँछ। अनि यस्तो अवस्था भएपछि देशमा कहिले विकास हुन्छ? साला सडक छापहरू, सडकमा उ गर्ने भत्तुवा कुकुरहरू सोचेर गर, कसैको पछि नलाग। चाहे बाबुराम भट्टराई होस्, चाहे प्रचण्ड होस्, चाहे केपी ओली होस्, जोसुकै होस्, यिनीहरूले आफ्नो ज्यान त सम्हाल्न नसक्ने अवस्था भइसकेको छ। यो बुढाहरू भएर आफ्नो ज्यान सम्हाल्न नसक्ने मान्छेहरूले चाहिँ यत्रो देश हाँक्छ भन्ने चाहिँ कसरी सोच्नु भयो तपाईँहरूले? अब भनेको नयाँ जेनेरेसनको पालो हो, एकदम युवा फिट एन्ड फाइन मान्छे पठाउनुपर्छ त्यहाँ। तब त उसले चिसो दिमागले सोच्छ कि देशमा कतिको विकास हुनुपर्छ, देशलाई कसरी विकास गर्ने, होइन, देशको भिजन कस्तो बनाउने, त्यस्तो खालको मान्छेले बनाउँछ। जो बुढो भएर आफ्नो ज्यान सम्हाल्न सक्ने छैन, अब त्यस्ता मान्छेहरूलाई चाहिँ देश हाँक्न दिन्न। हुन त हामी नेपाली जनतै गोरु छ, जनतै भेडा हो, कहाँबाट हुन्छ त? हामी जनता सबै भेडा हो, म ठोकुवा गर्छु, सबै भेडा हो। म अहिले के भन्न चाहन्छु भने हामी सबैले अब सोचेर, होइन, अब जति जे भयो भयो आजसम्मको लागि, होइन, अब देशमा चाहिँ विकास गर्नको लागि हाम्रो पुलिस प्रशासनहरू पनि एकदम इमान्दार हुनु पर्यो। सहीलाई सही, गलतलाई गलत भन्न सक्ने हुनु पर्यो। आर्मीहरू सही सदुपयोग हुनु पर्यो। आर्मीहरूलाई चाहे बोर्डरमा होस्, चाहे जुनसुकै क्षेत्रमा होस्, जहाँ खडाको आफ्नो इमान्दारितापूर्वक काम गर्नु पर्यो। नेपाली जनताहरू हामीले सही छनौट गर्नु पर्यो, सही छनौट गर्नु पर्यो। कस्तो खालको चाहिँ देशको लागि उपयुक्त मान्छे छान्ने त, कस्तो खालको उम्मेदवारहरूलाई हामीले भोट दिनुपर्छ, त्यो सोच्नु पर्यो। आफूले भोट दिनुभन्दा अगाडि 9-10 पटक सोच्ने, मैले यो पार्टीलाई दिँदाखेरि यसले देशको लागि केही गर्छ या गर्दैन। भोलिको दिनमा यो मेरो एक मत भनेको एकदम इम्पोर्टेन्ट हो। आफ्नो मत भनेको मतदान कहिले खेर जाने हो कि होइन, मैले सही मान्छे छनौट गरेँ या गलत, पहिले सोच्नु होला। अर्को इम्पोर्टेन्ट कुरा भनेको एक बोतल रक्सी र कुखुराको साब्रासँग कहिले पनि नबिग्नु होला। कुखुराको साब्रासँग बिग्रेर देशको चाहिँ एकदम बेहाल बनाउने जुन सबभन्दा ठुलो पाप त तपाईँहरूलाई लाग्छ। जो लोकल रक्सी र कुखुराको साब्रोसँग बिग्छ नि, त्यसलाई लाग्छ सबभन्दा धेरै पाप लाग्छ त्यसले। त्यही भएर सबैजना हामी सोचेर लाग्नुपर्छ। अब हेर्नुहोस्, दुनियाँ कहाँ कहाँ पुगिसक्यो, तर हाम्रो देश भनेको अझै पनि दयनीय अवस्थामा छ। गरिबीको रेखामुनि कति मान्छे छ थाहा छ? कति मान्छे गरिबी छन्। यो कसको कारणले? हाम्रै कारणले होइन। हामीले हेर्नुहोस्, कति सालदेखि हामीले कति ऊ चेन्ज गरे, मन्त्री चेन्ज गरे, यही गरे, वो गरे, तर गर्न सक्ने भनेको क्षमता भनेको कसैको पनि छैन। अहिले मैले देखे अनुसार कुलमान घिसिङलाई हेर्नुहोस्, कति राम्रो काम गरेको थियो। त्यस्तो राम्रो काम गरेको मान्छेलाई बाहिर पाखा लगाइदिए। उहाँलाई त ज्यान दिएर पनि सपोर्ट गरेर, जस्तो सुकै अवस्थामा पनि सपोर्ट गरेर उहाँलाई त पदमा राख्न सक्नुपर्ने हो नि त हामी जनताले। हामी जनताको निर्णय हो नि त। त्यो 2-4 जना भत्तुवा मन्त्रीहरूले, त्यो इन्डियाको भत्तुवाहरूले उ गरेर के गर्न सक्छ? हामी जनता एक हौँ न। हामी जनता सबै एक भयो भने त चाहे मन्त्री केपी ओली आओस्, चाहे प्रचण्ड आओस्, चाहे प्रचण्डको बाउ नै आओस् न, कसले के गर्न सक्छ? त्यही भएर हामी सब जनताहरू एक भएर सहीलाई सही, गलतलाई गलत भन्ने गरौँ। आजलाई भिडियो यति नै। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला, होइन, कमेन्ट गर्नु होला। आफूलाई कस्तो लागेको छ? हामी सबै अब जनतै त्यस्तै छ त। अब मन्त्री त हामीले आफू अनुसारकै त पाउने हो नि त। त्यही भएर पहिले आफू ऊ हुनु पर्यो, सक्षम हुनु पर्यो। आफूले चाहिँ सही या गलत छुटाउन सक्नु पर्यो। त्यसपछि बल्ल आफूले निर्णय गरेर ऊ गरेपछि बल्ल राम्रो हुन्छ।
देशलाई राम्रो हुन्छ। देशलाई राम्रो भएपछि भविष्यमा तपाईँको पनि बच्चाहरू हुन्छ, तपाईँको बच्चाहरूलाई राम्रो हुन्छ, उनीहरूको नाति पालातेहरूलाई राम्रो हुन्छ, आफूलाई राम्रो हुन्छ, आफ्नो देशको नाम, आफ्नो देशको चाहिँ इज्जत शान बढ्छ। अहिले हामी नेपालीहरू विदेशमा आए पनि त्यही हो, न त कसैले सम्मान गर्छ, न त हामी विदेशमा आएर धेरै स्यालेरी नै पाउन सक्छ, केही छैन, अपमान सहने मात्रै हो। अरू देशको मान्छेहरू हेर्नु, इन्डियाका मान्छेहरू हेर्नु, फिलिपिन्स, होइन, हरेक ठाउँको मान्छेहरू हेर्नुहोस्, जोसुकै आउँदा पनि मुदिर भएर आउँछ, ठुलो पदमा आउँछ। हामी नेपाली जहाँ गए पनि उयो क्लिनर भिसा, बाबु तिमी उता गएर जे काममा रहन्छ त्यही गर है भनेर मेन बाउले पठाएको हुन्छ पहिले। म यो काममा आएको भनेर जित्ती नगर, त्यहाँ गएर तिम्रो पैसा फस्न सक्छ, यहाँ तिम्रो पैसा दिइसक्यो आमले भन्छ। अनि तिनीहरूले जे काम लगाए त्यही गर है भनेर पठाउँछ, त्यहीँबाट सिकाएर पठाउँछ। अरू देशको मान्छेहरू कुक भएर आयो भने कुकमै हुन्छ, कहिले पनि क्लिनर गर्नु पर्दैन। क्यासियर भनेर आयो भने क्यासियरै हुन्छ, म्यानेजर भनेर आयो भने म्यानेजरै हुन्छ। तर हाम्रो नेपालीहरूको विडम्बना, जोसुकै आओस् क्लिनरै हो, हजुर क्लिनर। अलिकति एक्सपिरियन्स भएको, अलिकति राम्रो भएको मान्छेहरू त्यही 2-4 वर्ष काम गरेपछि अलिक राम्रो ठाउँमा पदमा पुग्छ, नत्र 10 वर्ष काम गरे पनि त्यही क्लिनर रह्यो। यस्तो विडम्बना छ विदेशमा पनि, न त देशमा सम्मान छ, न त विदेशमा सम्मान छ हामी नेपालीलाई। त्यही भएर हामीले सबै सजग हुनुपर्छ, नेपाली जनता हामी सबै एकजुट हुनुपर्छ। यस्ता जुन बलात्कारी, चोरी, डकैती, यस्ता भ्रष्टाचारीहरूलाई हामीले जरैदेखि उन्मूलन गर्नुपर्छ भन्दै मेरो 2 शब्दलाई यहीँ टुङ्ग्याउँछु। अब हाम्रो यो च्यानल युद्ध वाइपर च्यानललाई सब्सक्राइबर गर्नुहोला। अब म पनि चाँडै नै नेपाल आउँदैछु। नेपालमा आएपछि हामी पनि सङ्गठनहरू खोलेर अब यो बलात्कारी, हरेक किसिमको यो भ्रष्टाचारी जो देशको लागि एकदम घातक छ नि, त्यो घातक चिजहरूलाई चाहिँ हामीले चाहिँ जरैबाट फाल्नको लागि हामी अब सङ्घ संस्थाहरू खोल्नेछौँ। अब नयाँ युवाहरूको जोसलाई चाहिँ एक ढिक्क बनाउनेछौँ, होइन, युवाहरूको जोसलाई ढिक्क बनाएर त्यसलाई सही सदुपयोग गर्ने हो। अब सरकारले केही गर्न सक्दैन, सरकारले मेन पावरले ठाकिरहेको छ, देख्दैन, आँखा बन्द छ, आँखामा ऊ लागेको छ क्या, मोतीबिन्दु लागेको छ, केही देख्दैन उनीहरूले। हस्पिटलमा भ्रष्टाचारी भएको छ, कोरोना लाग्यो भनेछ, केही नभएको मान्छेलाई आँखा निकाल्यो अनि कोरोना लागेको छ भनेर छुन हुँदैन, त्यो छुयो भने कोरोना सर्छ। ज्यानको माया त सबैलाई हुन्छ, ज्यानको माया भयो भने आफ्नो परिवार मर्दाखेरि कसलाई हेर्न मन लाग्दैन, जबरजस्ती हेर्न जान खोज्छ, दिँदैन। प्रशासन, पुलिस प्रशासन पनि त्यस्तै छ, डाक्टरले आँखा निकाल्यो, प्याक गर्यो, सिल प्याक गर्यो, कसैले छुन पाउँदैन। कमसेकम सिल प्याक गर्दाखेरि त्यहाँ प्रहरी पनि त हुनु पर्यो नि त, प्रहरीको प्रमुख पनि हुनु पर्यो, त्यहाँ हेर्नु पर्यो सही रोग लागेरै मरेको हो त, रोग लागेरै मरेको हो त, यो सही रिपोर्ट हेर्नु पर्यो। हावा तालमा रिपोर्ट बनायो, नमरेको मान्छेलाई, कोरोनै नलागेको मान्छेलाई कोरोना लाग्यो भनेर आँखा निकालेर बेचिदियो, मृगौला निकालेर बेचिदियो, चिरफार गर्यो, पोस्टमार्टम खलास, पोस्टमार्टम सिद्धियो, अब जलाऊ, कसैले छुन मिल्दैन त्यसलाई, कोरोना सर्छ। यस्तो अवस्था, यस्तो कन्डिसनमा पुगेको छ देश, यस्तो कन्डिसनमा पुर्याउँदा हामी आफै हो नि त। त्यही भएर म सम्पूर्ण जनताहरूलाई के भन्न चाहन्छु भने हामी सब एक हौँ। भ्रष्टाचारीको लागि जहाँ भ्रष्टाचारी देख्छ नि त्यहीँ टाउको साउको फुटाइदिउँ, खुट्टा सुट्टा काटिदिउँ। 2-4 वर्ष जेलमा बसेर केही पनि हुँदैन। 2-4 वर्ष जेलमा बसेर, एकजना जेलमा बसेर होइन, एकजना मरेर देश बन्छ भने मर्न पनि हामी तयार हुनुपर्छ, तब मान्छे डराउँछ। 1-2 जना मान्छेलाई सिधाइदेऊ त, जो भ्रष्टाचार गर्यो जस्तो 3-4 जनालाई छप्काइदेऊ त, सिधाइदेऊ, उडाइदेऊ, मरेर केही हुँदैन, मार्दिन। त्यस्तो भ्रष्टाचारीहरू मर्यो भने छ नि, देशको लागि यति फाइदाजनक हुन्छ। 1-2 जना नागरिक मरेर केही देशको लागि केही घाटा हुँदैन। त्यही भएर हरेक
नेपालीहरू अब सजग हुनुपर्छ। हामीले चाहे विदेश होस् चाहे नेपालमै होस्, हरेक ठाउँमा गए पनि हामीलाई जस छैन, हामीलाई सुख शान्ति छैन। त्यही भएर सम्पूर्ण जनताहरूलाई चाहिँ एकजुट भएर आफ्नो सही मतको चाहिँ सदुपयोग गरौँ, आफ्नो अधिकारको चाहिँ सदुपयोग गरौँ, पालन आफ्नो जुन अधिकार आफ्नो कर्तव्यहरू कहिले पनि नभुल्नुहोस्। आफूले देशको लागि के गर्नुपर्छ हैन, सक्षम भएर आफ्नोले सक्नेसम्म आफूले सकेसम्म देशको लागि सहयोग गरौँ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। जय नेपाल।